नमस्कार मेरो प्यारे महोदय, शरीरमा मुसा किन आउँछ, कसरी हटाउने त्यो मुसा? तपाईँको सवाल मेरो जवाफ, तपाईँले कमेन्टमा लेख्नु भएको यो सवालको जवाफ दिन्छु म। धेरै मित्रहरूले यो मुसा आएर समस्या भोगिरहनु भएको कुराहरू लेख्नु भएको थियो, त्यो कारणले म आज यो भिडियो मार्फत तपाईँको जवाफ अथवा तपाईँलाई सहज बनाउनका लागि यो भिडियो निर्माण गर्दैछु। छालामा मुसा आउने समस्या धेरै मान्छेहरूमा हुन्छ, कसै कसैमा त लामो समयदेखि मुसाले हात खुट्टा यति कुरूप बनाइदिएको हुन्छ कि कसैले नदेखे हुन्थ्यो भन्ने लाग्छ है। मेडिकलको भाषामा यसलाई वाट भने नै मुसा अरू केही नभएर छालामा हुने एक किसिमको भाइरसको सङ्क्रमण हो। शरीरमा आउने मुसाका कारण थुप्रै मानिसलाई समस्या भइरहेको हुन्छ। कतिपयलाई त मुसाका कारण शरीरका अङ्गहरू छोपेर हिँड्नुपर्ने अवस्था समेत आउने गरेको छ। कहिलेकाहीँ मुसा छोप्न नमिल्ने अङ्गमा पनि आइदिन्छ, जस्तो अनुहारमा आइदिन्छ, आँखी भाउमा आइदिन्छ, परेलाको डिलमा आइदिन्छ, नाकको टुप्पोमा आइदिन्छ, हात खुट्टामा आइदिन्छ, जसले मान्छे साँच्चिकै कुरूप देखिन्छ। हो कि भाइ? चिकित्सा विज्ञान अनुसार मुसालाई छाला रोग भनेर भन्ने गरिन्छ, धेरै मित्रहरूलाई थाहा पनि छ। अब म तपाईँलाई खास गरी यो भिडियोमा मुसा चाहिँ के कारणले आउँछ त भन्ने विषयमा बताउँछु, त्यसपछि समाधानका उपायहरू पनि खोजौँला। शरीरमा मुसा आउनुको मुख्य कारण भनेको ह्युमन पेपिलोमा अथवा यो ह्युमन पेपिलोमा नामक भाइरसको कारणले हुने हो। यस्तो भाइरसले ससाना खस्रो कडा खालको दर्दरहित दाना जस्ता मुसाहरू शरीरमा छालामा उत्पादन गर्छ। केही मुसा त एक व्यक्तिबाट अर्को व्यक्तिमा पनि सजिलै सर्ने गर्छ। मुसा तोरीदेखि अङ्गुरको दानासम्मको आकारमा हुन्छ। यस्तो मुसा शरीरको एक ठाउँबाट अर्को ठाउँमा पनि सर्दैन भने। सामान्यतया शरीरमा देखिने मुसा कालो, खैरो, सेतो, रातो रङको हुन्छ। छालाको रङ जस्तो अथवा छाला जस्तै मुसा पनि हुने गर्छ। फेरि बुझ्नुभयो कि भएन? अब तपाईँको शरीरमा कस्तो प्रकारको मुसा छ त्यो तपाईँ आफूले छुट्याउनु होला है, तपाईँ आफैले जाँच्न सक्नुहुन्छ। अब यसका लक्षणहरू, खास गरी मुसा, हाम्रो छालामा मुसा आउनुका लक्षणहरूका विषयमा पनि थोरै कुरा गरौँ। जस्तो छालाको सतहभन्दा थोरै माथि उठेको पिड्को जस्तो डल्लो गोलाकार अण्डाकार च्याप्टो आकारमा देखा पर्छ र यो चिल्लो र मुलायम पनि हुन्छ। फेरि कहिलेकाहीँ कतिपय मुसाहरू छुँदा दुख्ने र रगत आउने पनि हुन्छन्। यस्ता मुसा पानीले धुँदा र नुहाउँदा ढाडिएर फुल्ने गरेको पनि देख्छौँ हामी। यस्ता प्रकृतिका मुसा विशेष गरी हात खुट्टामा देखिने गर्छन्। अब हामीलाई सबभन्दा अप्ठ्यारो चाहिँ के भइदिन्छ भने मुसा नै हो भनेर छुट्याउने कसरी त भन्ने कन्फ्युजन पनि हुन्छ कि। त्यस कारणले सामान्यतया मुसा हातको पछाडिपट्टि होइन, हातको यो भागभन्दा पनि पछाडिपट्टि औँलाहरूमा, घुँडामा, पैतालामा देख्ने गरिन्छ र छालाको सतहभन्दा माथि उठेको सारो र सुक्खा गिर्खाको रूपमा यो मुसा देखिन्छ। यस्तो तपाईँको शरीरमा देखियो भने यो एक प्रकारको मुसा हो। यो एक वा एकभन्दा बढी मात्रामा पनि देखिन सक्छ है। थोरै कोतर्दा सेतो पत्र निस्कन सक्छ र जमेको रगतका सिराको कालो धब्बा पनि देखिन सकिन्छ। यसरी छुट्याउन सकिन्छ। अब के गर्न हुन्छ र के गर्न हुँदैन त यो मुसा आउँदा भन्ने कुराका विषयमा पनि हामीले जान्नु पर्ने हुन्छ। कतिपय व्यक्तिहरूले चाहिँ के हुन्छ भने पार्लरमा गएर घरमै होइन, अथवा कुनै पार्लरमा गएर होस् अथवा घरमै कुनै आयुर्वेदिक विधिहरू होइन आफ्नै गाउँघरमा थाहा पाएअनुसार त्यो मुसा हटाउने गरिन्छ विधि प्रयोग गरेर। यसरी मुसा हटाउनु चाहिँ खास गरी हानिकारक भनेको छ है स्वास्थ्य विज्ञानले। यसलाई हटाउन घरेलु विधिहरू प्रयोग गर्दा विभिन्न प्रकारका समस्या आउन सक्छन्। त्यस कारणले राम्रो चिकित्सकलाई भेट्नु नै सबभन्दा राम्रो हुन्छ। छालासँग सम्बन्धित छालाका डक्टरहरूलाई भेट्नु सबभन्दा उत्तम विकल्प मानिन्छ। यो कुरामा विचार गर्नु पर्यो र अब यो मुसा
घरेलु उपचार पनि नगर्ने भएपछि के आफै पनि ठीक हुन सक्छ त भन्ने सवाल पनि उठ्न सक्छ। स्वस्थ मानिसमा करिब 30% मुसा 6 महिनामा र 60% मुसा 1 वर्षमा आफै हराएर जान्छ भनेर डाक्टरहरूले भन्ने गरेका छन्। यदि मुसा सानो हुँदै गएमा रगतमा सिराको काला धब्बाहरुमा देखि काला धब्बाहरु देखिएमा यो आफै हराएर जादैछ भनेर बुझ्नु पर्छ है। मुसा कसरी आफै हराउने खालको मुसा हो या अथवा वर्षौं वर्षसम्म रहने खालको मुसा हो भनेर हामीले चिन्नका लागि के अब अस्वस्थ र रोग प्रतिरोधात्मक क्षमता कम भएको मानिसहरु जस्तो कुनै रगतको क्यान्सर एड्स आदि रोगहरु लागेको छ र मुसा धेरै मात्रामा छ भने चाहिँ क्यान्सरमा पनि परिणत हुन सक्छ यो मुसा भनेर भनिएको छ। त्यो उनीहरूले अलिकति विचार पुर्याउनु पर्ने पनि हुन्छ र साथै यौनाङ्गमा पनि देखिने मुसा पनि क्यान्सरमा परिणत हुने सम्भावना धेरै हुन्छ भनिन्छ। लामो समयसम्म मुसा आफै हराएर नगएमा बढ्दै गएमा र अन्य ठाउँमा पनि फैलिँदै गएमा एकपटक छाला रोग विशेषज्ञसँग सल्लाह लिनु सबैभन्दा बुद्धिमानी हुन्छ। शरीरमा आएका मुसाबाट रगत बग्न थालेमा यसलाई खतराको सङ्केतका रूपमा लिनुपर्छ। मुसा भएको ठाउँमा चिलाएमा पनि यसले विभिन्न समस्याहरू निम्त्याउन सक्छ। त्यसैले यस्तो अवस्थामा चाहिँ तपाईँले हेल्थ चेकराई गर्न हुँदैन रगत बग्न थाल्यो अथवा चिलाउन थाल्यो भने। केही व्यक्तिहरू मुसालाई हटाउनका लागि डाम्ने काट्ने होइन काटेर लट्ठीमा रगत लगाएर अनि बाटोतिर राख्ने कैयौँ कामहरू गर्छन् मान्छेहरू भने कसैले चुन सोडाको मिश्रण को लेदो बनाएर पनि कतितिर लगाउने गर्छन्। यस्तो चाहिँ नगर्नु होला। यसो गर्नाले भाइरस शरीरका अन्य भागमा पनि जाने खतरा हुन्छ। यसले गर्दा शरीरका विभिन्न भागमा अरू बढी मुसाहरू पलाउन सक्छन्। तपाईँले विचार गर्नुहोला है। अब यसको उपचार के गर्न सकिन्छ त भन्ने विषयमा कतिपय मुसाहरू 6 महिनादेखि 1 वर्षभित्रमा आफै हराएर जान्छन् तर यसलाई उपचार नै गर्नु परेमा भने विभिन्न विधिहरू अवलम्बन गर्नुपर्ने हुन्छ। त्यस्ता विधिहरू अवलम्बन गर्न सकिन्छ। भौतिक रूपले यसलाई नष्ट गर्न सकिन्छ एउटा कुरा होइन। करेन्टले डामेर वा लेजर प्रविधिबाट मुसालाई हटाउने गरिन्छ। लक्षणका आधारमा होमियोप्याथिक औषधिको माध्यमले पनि यसको उपचार गर्न सकिन्छ। यो मुसा हटाउन सकिन्छ। अब तपाईँलाई डाम्न होइन लेजर गर्न तपाईँलाई अप्ठ्यारो हुन्छ भने तपाईँले होमियोप्याथीको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ। तर मुसा यदि गर्दनको पछाडि छ या शरीरको झट्ट सबैको नजरमा पर्ने ठाउँमा छ भने कुनै चिन्ताको विषय चाहिँ हुँदैन। तर कहिलेकाहीँ मुसा अनुहारमा यस्तो ठाउँमा आइदिन्छ होइन जहाँ सबैको नजर सिधै परिरहेको हुन्छ जस्तो गाला आँखी भौँ परेला नाक निधार यस्ता ठाउँहरूमा विशेष सभा समारोहमा कार्यक्रममा जाँदा लाजै मर्दो स्थिति आउने कि होइन सौन्दर्यलाई समेत पनि असर पार्ने यस्तो साधारण देखिने मुसा कहिलेकाहीँ क्यान्सरको कारण पनि बन्न सक्छ भन्छन्। त्यसैले 6 महिना 1 वर्षभन्दा बढी मुसा रहन थाल्यो भने तुरुन्तै उपचार गरिहाल्नु उत्तम हुन्छ। 1 वर्षभन्दा लामो समय शरीरको कुनै पनि अङ्गमा मुसा छ भने त्यसको उपचार अप्नाउनुपर्ने हुन्छ। छालाको डाक्टरलाई देखाउनुपर्ने हुन्छ र एक प्रकारको यो इन्फेक्सनको कारणले मुसा आउँछ र पेपिलो नामक भाइरस यसको कारण प्रमुख कारण मानिन्छ भने केही मुसाहरू लसुन थिचेर लगाउँदा पनि हराएर जान्छ भनेर भनिन्छ। 30 मिनटसम्म मुसा भएको ठाउँमा लसुन थिचेर लगाउने वा लगाएर राख्ने त्यसपछि धुने गरेर तपाईँले घरमै पनि यो हेर्न सक्नुहुन्छ। जाने खालको हो या नजाने खालको तपाईँले विचार गर्न सक्नुहुन्छ। लौ त मेरो प्यारे महोदय यी कुराहरूलाई विचार गर्नुहोस् र तपाईँ स्वस्थ रहनुहोस् तन्दुरुस्त रहनुहोस्। भिडियो सकिएको जानकारी गराउँछु। अर्को भिडियोमा तपाईँलाई जरुर भेट्नेछु। बिदा पाउँछ होस्।